Hello guys, welcome to another video of Nepalicodelabs. आज हामी कन्टेनर विथ मस्ट वाटर भन्ने प्रब्लम हेर्न गइरहेको छौं। यो चाहिँ 2 पोइन्टर बेस्ड प्रब्लम हो। फर्स्टमा चाहिँ हामी प्रब्लम स्टेटमेन्ट र टेस्ट केसेस हेर्ने छौं। त्यसपछि यो प्रब्लमलाई कसरी अप्रोच गर्ने भनेर हेर्ने छौं। फर्स्टमा चाहिँ हामी ब्रुट फोर्स अप्रोच हेर्ने छौं भने सेकेन्डमा चाहिँ अप्टिमाइज्ड अप्रोच र अप्टिमाइज्ड सोलुसन हेर्ने छौं। त्यसपछि यो अल्गोरिदमको रन टाइम र स्पेस कम्प्लेक्सिटी एनालाइज गर्ने छौं। त्यसपछि हामीले डिराइभ गरेको सोलुसनलाई कोड गर्ने छौं र फाइनली कोडमा चाहिँ हाम्रो टेस्ट केसेसहरु युज गरेर ड्राई रन गर्ने छौं। र फर्स्टमा आएर अब हामी प्रब्लम स्टेटमेन्ट र टेस्ट केसेसहरु हेरौं। र प्रब्लम डिस्क्रिप्सनमा हामीलाई के दिएको छ नि यु आर गिवन एन इन्टिजर एरे हाइट अफ लेन्थ n देयर आर एन भर्टिकल लाइन्स ड्रन सच दैट द टु एन्ड पोइन्ट अफ ith लाइन आर i0 एन्ड i हाइट i भनेको छ। त्यसपछि फाइन्ड टु लाइन्स that together with x axis forms a container such that the container contains the most water भनेको छ। त्यसपछि आएर यहाँ return maximum amount of water a container can store भनेको छ भने नोटमा चाहिँ notice that you may not slant the container भनेको छ। त्यसपछि आउँ एक्जाम्पल 1 मा र यो क्वेशनले के भन्न खोजेको छ भनेर म यो एक्जाम्पल युज गरेर एक्सप्लेन गर्छु। फर्स्टमा चाहिँ हामीलाई एउटा हाइट भन्ने एरे दिएको छ जसमा चाहिँ यो एरेले इच एलिमेन्टले चाहिँ हाइटलाई रिप्रेजेन्ट गर्छ। फर एक्जाम्पल यो फर्स्टमा भएको एलिमेन्टले यो हाइटलाई रिप्रेजेन्ट गर्छ, सेकेन्डमा भएको एलिमेन्टले यो पोजिसनको हाइटलाई रिप्रेजेन्ट गर्छ, थर्डमा भएको एलिमेन्टले यो हाइटलाई रिप्रेजेन्ट गर्छ। सो सिमिलरली सबै एलिमेन्टले हाम्रो हाइटलाई रिप्रेजेन्ट गर्छ। र त्यसपछि आएर यो पर्टिकुलर लाइनले चाहिँ के भनिरहेको छ नि यो आई पोजिसनमा चाहिँ यो आई भनेको 0 हो र यो 0 हो र त्यसपछि आएर यही आई पोजिसनमा हाइट भनेको चाहिँ 0, 1 हो। सो यसले यो भन्न खोजेको कि यो चाहिँ एउटा एक्स एक्सिस र वाई एक्सिस जसरी ट्रिट गर्नुपर्छ भनेर भनेको छ। र हाम्रो फर्स्ट एलिमेन्ट चाहिँ 0 0 र 0 1 हुन्छ भने सेकेन्ड एलिमेन्ट चाहिँ अब 1 8 1 0 हुन्छ। सो यसरी हामीले यो एक्स एक्सिस र वाई एक्सिस ट्रिट गर्नुपर्ने हुन्छ। यसरी हाम्रो इनपुट चाहिँ एरे अफ हाइट छ भने हाम्रो आउटपुटमा 49 छ। यो 49 भनेको के हो भने चाहिँ हामीले के फाइन्ड आउट गर्नुपर्ने छ भने यो क्वेशन अनुसार चाहिँ यो दुईटा हाइटको बीचमा म्याक्सिमम एरिया या म्याक्सिमम वाटर कसले राख्न सक्छ भनेर हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ। जुन यो डायग्राममा चाहिँ यो दुईटा एरिया चाहिँ हाम्रो म्याक्सिमम एरिया हो किनभने यो चाहिँ 7 हुन्छ भने हाइट पनि हाम्रो 7 हुन्छ। 7 * 7 = 49। सो यसरी हामीले यो क्वेशनमा म्याक्सिमम एरिया पत्ता लगाउनु पर्ने हुन्छ जसले चाहिँ हाम्रो म्याक्सिमम वाटर होल्ड गर्न सक्छ। सो यो एरिया चाहिँ कसरी पत्ता लगाउने त भनेर अब हामी हेर्ने छौं। र अब यो प्रब्लमलाई कसरी अप्रोच गर्ने हेरौँ है त। सो फर्स्टमा यो प्रब्लमलाई अप्रोच गर्ने एउटा टेक्निक भनेको चाहिँ ब्रुट फोर्स टेक्निक हो। र फर्स्टमा चाहिँ हामी यो ब्रुट फोर्स सोलुसन हेर्ने छौं। र यो ब्रुट फोर्स टेक्निकमा हामी के गर्छौं भने यो पोइन्टदेखि यो पोइन्टको एरिया क्याल्कुलेट गर्छौं। फर्स्टमा यो भनेको डिस्टेन्स 1 हुन्छ र हाइट पनि 1 हुन्छ। त्यसैगरी अब हामी यो पोइन्टदेखि यो पोइन्टसम्मको एरिया क्याल्कुलेट गर्छौं। यो केसमा यो लेन्थ 2 हुन्छ र यो म्याक्सिमम हाइट भनेको 1 हुन्छ। त्यसैगरी हामी यो कन्टिन्यू गर्दै यसरी एरिया क्याल्कुलेट गर्छौं र यो एलिमेन्टदेखि यो एलिमेन्टसम्म योको एरिया क्याल्कुलेट गर्छौं। त्यसपछि हामी फेरि के गर्छौं भने यो पोइन्टदेखि यो पोइन्टको एरिया क्याल्कुलेट गर्छौं, यो पोइन्टको यो एरिया क्याल्कुलेट गर्छौं, योदेखि यो क्याल्कुलेट गर्छौं, योदेखि यो क्याल्कुलेट गर्छौं र योदेखि यो क्याल्कुलेट गर्छौं र योदेखि यो क्याल्कुलेट गर्छौं र यहाँदेखि यहाँ क्याल्कुलेट गर्छौं। यसरी हामीले हरेक पोइन्टबाट एरिया क्याल्कुलेट गर्दै कम्पेयर गर्दै कुन चाहिँ म्याक्सिमम हो डिटरमाइन गर्नुपर्ने हुन्छ। सो यो मेथडलाई चाहिँ ब्रुट फोर्स भनिन्छ र यसको रन टाइम भनेको चाहिँ बिग O अफ n स्क्वायर हो। किन बिग O अफ n स्क्वायर हो भन्दा इच पोइन्टबाट हामीले त्यसको नियरेस्ट पोइन्ट त्यसपछि त्यसको अर्को पोइन्टसँग एरिया क्याल्कुलेट गर्दै जानुपर्ने हुन्छ र सबसे बिगेस्ट कुन हो डिटरमाइन गर्नलाई हामीले इच एलिमेन्ट थ्रु यसरी लुप चलाउनु पर्ने हुन्छ। त्यसैले यो अल्गोरिदमको रन टाइम भनेको बिग O अफ n स्क्वायर हो व्हिच इज रियली इनएफिसिएन्ट। त्यसपछि आएर अब अप्टिमाइज सोलुसन हेरौँ। सो अप्टिमाइज सोलुसनमा हामी के गर्छौं भने हामी दुईटा पोइन्टर युज गर्छौं, लेफ्ट र राइट पोइन्टर युज गर्छौं र हामी के गर्छौं भने पहिला सुरु यो पोइन्टरदेखि यो पोइन्टरसम्मको एरिया क्याल्कुलेट गर्छौं र यो अहिलेसम्मको हाम्रो म्याक्स एरिया भएको हुनाले यसलाई म म्याक्स एरिया भन्ने भेरिएबलमा असाइन गर्छु। त्यो भनेको चाहिँ लेफ्ट भनेको हाम्रो 0 मा हुन्छ भने राइट भनेको चाहिँ 8 मा हुन्छ। त्यसपछि यसको एरिया क्याल्कुलेट गर्न हामीले के गर्नुपर्छ भने r - लेफ्ट गर्नुपर्छ र इन्टु यो दुईटा मध्ये मिनिमम हाइट कसको छ त्यो सेलेक्ट गर्नुपर्छ र यो मिनिमम हाइट 1 भएको हुनाले 1 र राइट इन्टु लेफ्ट पनि हाम्रो 8 - 0 भने 8 हुन्छ इन्टु 1 हुँदा यो म्याक्सिमम एरिया भने 8 हुन्छ। त्यसपछि आयो यति गरिसकेपछि अब यो दुईटा मध्ये कुन चाहिँ मिनिमम छ भन्दा हाम्रो लेफ्ट मिनिमम छ। सो लेफ्टलाई शिफ्ट गर्ने र हाम्रो लेफ्ट अब यहाँ अगाडि बढ्छ र यो 1 हुन्छ लेफ्ट। अब त्यसपछि यो दुईटा बीचको एरिया क्याल्कुलेट गर्ने। यो केसमा हाम्रो राइट भनेको 8 छ, लेफ्ट भनेको 1 छ इन्टु यो दुईटामा मिनिमम हाइट कुनको छ यसको छ। सो हामीले मिनिमम हाइट 7 सेलेक्ट गर्ने र यो भनेको 7 7 = 49 हो। सो यो दुईटामा म्याक्सिमम भनेको 49 हो। सो यसलाई म्याक्स एरियालाई रिप्लेस गर्ने 49 ले। त्यसपछि आयो यो दुईटामा मिनिमम कुन छ हाम्रो यो राइट साइडको मिनिमम छ। सो राइटलाई म शिफ्ट गराउँछु। अब
राइट मेरो 7 हुन्छ अब त्यसपछि यो दुईटा बीचको एरिया क्याल्कुलेट गर्ने यो भनेको 7 - 1 इन्टु यसको म्याक्स हाइट भनेको 3 हो सो 3 गर्ने र यो 18 हुन्छ र म्याक्स भ्यालु भन्दा कम भएको हुनाले हामीले यसलाई स्किप गर्न सक्छौं त्यसपछि यो दुईटा मध्ये मिनिमम भनेको यो यसलाई नै शिफ्ट गराउने यसरी हाम्रो राइट चाहिँ 6 हुन्छ अब यो दुईटा बीचको एरिया क्याल्कुलेट गर्ने यो भनेको चाहिँ 6 - 1 हुन्छ र इन्टु यसको हाइट भनेको 8 छ त्यसपछि यो भनेको 5 * 8 हो यो भनेको 40 हो व्हिच इज लेस देन म्याक्स एरिया सो यसलाई नि स्किप गर्ने र यो केसमा चाहिँ दुईटै इक्वल छ यसमा जुन हामीलाई शिफ्ट गर्दा पनि हुन्छ अब यो केसमा चाहिँ म राइटलाई शिफ्ट गर्छु सो यसरी राइट 5 मा लेफ्ट 1 मै छ हाम्रो त्यसपछि आएर फेरि 5 - 1 इन्टु यो अहिले यो दुईटामा मिनिमम हाइट भनेको यो हाम्रो 4 छ यो 16 हुन्छ व्हिच इज लेस देन म्याक्स एरिया सो यसलाई पनि स्किप गर्ने त्यसपछि फेरि सबसे मिनिमम जुन छ त्यसलाई अगाडि बढाउने मेरो राइटलाई अब यता शिफ्ट गर्छु म राइट 4 हुन्छ सो अब यो दुईटा बीचको एरिया क्याल्कुलेट गर्ने त्यो भनेको 4 - 1 इन्टु यो भनेको 5 हो सो 3 5 जा 15 हुन्छ यो पनि हाम्रो म्याक्स एरिया भन्दा सानो छ सो यसलाई पनि स्किप गर्न सक्छौं त्यसपछि हाम्रो राइट यहाँ आइपुग्छ राइट 3 हुन्छ अब यति एरियाको हामीले एरिया क्याल्कुलेट गर्नुपर्ने हुन्छ त्यो भनेको 3 - 1 र म्याक्स हाइट भनेको 2 यो भनेको 4 हुन्छ व्हिच इज स्टिल मिनिमम देन हाम्रो म्याक्स एरिया सो यसलाई पनि स्किप गर्न सकिन्छ र हाम्रो राइट यहाँ आइपुग्छ यो भनेको 2 हुन्छ अब यति एरियाको एरिया क्याल्कुलेट गर्ने त्यो भनेको 2 - 1 इन्टु 6 हुन्छ यो भने 6 नै हुन्छ यो अझै म्याक्स एरिया भन्दा सानो छ सो यसलाई पनि स्किप गर्ने र हाम्रो राइट शिफ्ट गर्ने अब हाम्रो लेफ्ट र राइट एउटै पोइन्टमा आइपुग्छ यो पोइन्टमा चाहिँ अब आएर हामी यो लुपलाई ब्रेक गर्ने किनभने हामी यो लुप जबसम्म चलाउँछौँ जबसम्म हाम्रो लेफ्ट चाहिँ राइट भन्दा सानो हुन्छ सो यसरी हामीले म्याक्स एरिया फाइन्ड आउट गर्न सक्छौँ युजिङ 2 पोइन्टर सो अब आएर यो अप्टिमाइज्ड अल्गोरिदमको रन टाइम र स्पेस कम्प्लेक्सिटी हेरौँ सो यसरी हामीले 2 पोइन्टर युज गरेर यो प्रब्लम सल्भ गर्यौँ भने चाहिँ यसको रन टाइम बिग अफ n हुन्छ किनभने हामीले यो एरेलाई एकचोटि मात्र ट्राभर्स गरे पुग्छ त्यसपछि आयो स्पेस कम्प्लेक्सिटीको कुरा गरौँ स्पेस कम्प्लेक्सिटीमा पनि हामीले कुनै पनि एक्स्ट्रा मेमोरी युज गर्दैनौँ एक्सेप्ट फर क्याल्कुलेटिङ एरिया सो त्यो केसमा यसको स्पेस कम्प्लेक्सिटी भनेको बिग अफ 1 हो जुन चाहिँ कन्स्ट्यान्ट स्पेस एलोकेसन हो र अब आएर यो सोलुसनलाई कोड गरौँ यो केसमा चाहिँ हामी इफिसिएन्ट अल्गोरिदमलाई मात्र कोड गर्छौँ ब्रुट फोर्स अल्गोरिदमलाई चाहिँ स्किप गर्छौँ र कोडमा आएर म के गर्छु भने सो यसरी मैले यहाँ के गरेको छु भने एउटा लेफ्ट भन्ने भेरिएबल डिफाइन गरेको छु त्यसपछि राइट भन्ने भेरिएबल डिफाइन गरेको छु र लेफ्टमा 0 असाइन गरेको छु भने राइटमा चाहिँ म्याक्स लेन्थ -1 गरेको छु र यो पोइन्टरबाट स्टार्ट गरेको छु त्यसपछि आएर लाइन नम्बर 5 मा म्याक्स एरिया भन्ने भेरिएबल डिक्लेयर गरेको छु र त्यसमा 0 असाइन गरेको छु त्यसपछि लाइन नम्बर 7 मा आएको छु लाइन नम्बर 7 मा चाहिँ मैले के भनेको छु भने जबसम्म लेफ्ट चाहिँ राइट भन्दा सानो हुन्छ तबसम्म यो लुप कन्टिन्यू गर्ने भनेको छु त्यसपछि लाइन नम्बर 8 मा आएको छु लाइन नम्बर 8 मा चाहिँ मैले लेन्थ क्याल्कुलेट गरेको छु त्यो भनेको चाहिँ राइट माइनस लेफ्ट गरेर लेन्थ क्याल्कुलेट गरेको छु र लाइन नम्बर 9 मा चाहिँ मैले मिनिमम हाइट क्याल्कुलेट गरेको छु यो दुईटा मध्ये मैले मिनिमम युज गर्नुपर्ने हुन्छ किनभने मेरो वाटर यतिमा मात्र बस्न सक्ने भएको हुनाले मैले मिनिमम हाइट सिलेक्ट गर्नुपर्ने हुन्छ सो यहाँ मैले मिन हाइट क्याल्कुलेट गरेको छु यो दुईटा मध्ये जुन चाहिँ मिनिमम छ त्यो चाहिँ मिन हाइटमा असाइन हुन्छ त्यसपछि लाइन नम्बर 11 मा चाहिँ मैले एरिया क्याल्कुलेट गरेको छु लेन्थ र मिन हाइट युज गरेर त्यसपछि म लाइन नम्बर 13 मा आएको छु लाइन नम्बर 13 मा चाहिँ मैले म्याक्स एरिया क्याल्कुलेट गरेको छु हामीले न्यूली क्याल्कुलेट गरेको एरिया र हाम्रो म्याक्स एरियामा जुन चाहिँ ठुलो छ त्यो चाहिँ म्याक्स एरियामा असाइन गर भनेको छु त्यसपछि आएर लाइन नम्बर 15 मा आएको छु लाइन नम्बर 15 मा चाहिँ लेफ्ट र राइटमा कुन चाहिँ सानो छ चेक गरिरहेको छु इफ लेफ्ट सानो छ भने लेफ्टलाई शिफ्ट गराउने इफ राइट सानो छ भने राइटलाई शिफ्ट गराउने भनेर मैले यहाँ यो लोजिक युज गरिरहेको छु त्यसपछि यसरी हाम्रो एरिया क्याल्कुलेट हुँदै जान्छ र यो म्याक्स एरियामा म्याक्स एरिया असाइन हुँदै जान्छ र फाइनली हाम्रो यो लुप एन्ड हुन्छ जब हाम्रो राइट र लेफ्ट एउटै पोइन्टमा आइपुग्छ र त्यसपछि हाम्रो यो लुप एन्ड हुन्छ र लाइन नम्बर 20 बाट चाहिँ हामी हाम्रो म्याक्स एरिया रिटर्न गर्छौं अब त्यसपछि आएर यो कोडलाई रन गरौँ र यसरी हाम्रो यो
एन्सर एक्सेप्ट भइसकेको छ। यसरी हामीले कोड गरिसकेपछि अब एउटा स्याम्पल टेस्ट केस युज गरेर यो कोडमा ड्राई रन गरौँ। र ड्राई रनको लागि चाहिँ मैले यो एक्जाम्पल लिएको छु। र फर्स्टमा हाम्रो लेफ्ट भनेको 0 हुन्छ भने राइट भनेको हाम्रो 8 मा हुन्छ। सो हाम्रो लेफ्ट भनेको 0, राइट भनेको 8 हुन्छ। त्यसपछि आएर म म्याक्स भेरिएबल डिक्लेयर गर्छु। त्यसपछि आएर लाइन नम्बर 7 मा आएर के चेक गरिरहेको छु भने लेफ्ट चाहिँ राइट भन्दा सानो छ कि छैन चेक गरिरहेको छु। यो केसमा लेफ्ट चाहिँ राइट भन्दा सानो छ। सो अब लेन्थ निकालिरहेको छु। सो लेन्थ 8 - 0 गर्दा 8 हुन्छ। त्यसपछि यो दुईटा मध्ये मिनिमम हाइट निकाल्न खोजिरहेको छु। र यो दुईटा मध्ये मिनिमम भनेको यो विच इज 1। र अब आएर एरिया क्याल्कुलेट गर्छु। यसरी हाम्रो एरिया 8 हुन्छ। र अहिले यो म्याक्स एरिया र एरिया कम्पेयर गर्दा हाम्रो एरिया ठुलो छ। यहाँ म्याक्स एरियामा म एरिया असाइन गर्छु विच इज 8। त्यसपछि आएर लाइन नम्बर 15 मा आइपुग्छु। लाइन नम्बर 15 मा म के चेक गर्छु भने लेफ्ट र राइटमा कुन चाहिँ सानो छ त हाइट भन्दाखेरि लेफ्टको सानो छ। सो लेफ्टलाई शिफ्ट गराउँछु। लेफ्ट हाम्रो 1 हुन्छ। अब त्यसपछि फेरि हामी लाइन नम्बर 8 मा आइपुग्छौँ। लाइन नम्बर 8 मा लेन्थ क्याल्कुलेट गर्छु। र अब 8 - 1 7 हुन्छ। र हाम्रो मिनिमम हाइट चेक गरौँ। यो दुईटा मध्ये मिनिमम भनेको 7 हो। अब त्यसपछि एरिया क्याल्कुलेट गरौँ लाइन नम्बर 11 मा। र हाम्रो एरिया 49 हुन्छ। सो यो कम्पेयर गरौँ म्याक्स एरियासँग। र हाम्रो एरिया म्याक्स एरिया भन्दा ठुलो छ। सो त्यसलाई नै असाइन गरौँ। अब त्यसपछि आएर लाइन नम्बर 15 मा आउँ। लाइन नम्बर 15 मा आएपछि लेफ्ट र राइटमा कुन ठुलो छ भनेर चेक गरिरहेको छौँ हाम्रो। सो लेफ्ट र राइटमा मेरो राइटको हाइट सानो छ। सो म यसलाई शिफ्ट गरिरहेको छु। यो अब 7 हुन्छ। त्यसपछि आएर फेरि म लाइन नम्बर 8 मा आइपुग्छु। र लाइन नम्बर 8 मा चाहिँ हाम्रो लेन्थ भनेको 6 हुन्छ। अब र यो दुईटामा मिनिमम हाइट भनेको 3 हुन्छ। त्यसपछि आएर लाइन नम्बर 11 मा हामी एरिया क्याल्कुलेट गर्छौँ। र एरिया 18 हुन्छ। र हाम्रो म्याक्स एरिया भन्दा सानो भएको हुनाले हामी यसलाई स्किप गर्छौँ। फेरि आएर लाइन नम्बर 15 मा हामी हाइट चेक गर्छौँ। यो दुईटा मध्ये राइटको हाइट सानो भएको हुनाले म राइटलाई शिफ्ट गराउँछु। त्यसपछि आयो फेरि म लाइन नम्बर 8 मा आइपुग्छु। अब हाम्रो लेन्थ 6 - 1 हुन्छ। र यो भनेको 5 हो। त्यसपछि यो दुईटामा मिनिमम हाइट भनेको दुईटै बराबर भएको हुनाले दुईटामा एउटा लिँदा हुन्छ। सो यसमा हामी 8 लिन्छौँ। त्यसपछि एरिया क्याल्कुलेट गर्छौँ। सो एरिया भने 40 हुन्छ। अहिले पनि यो म्याक्स एरिया भन्दा सानो भएको हुनाले यो म्याक्स एरियामा म्याक्स एरियाको भ्यालु असाइन हुन्छ। त्यसपछि लाइन नम्बर 15 मा आउँछौँ। लेफ्ट चाहिँ हाम्रो राइट भन्दा सानो होइन। त्यसैले एल्स ब्लकमा जान्छौँ। फेरि राइटलाई नै हामी शिफ्ट गराउँछौँ। अब हाम्रो लेन्थ चाहिँ फेरि 4 हुन्छ यो लाइनमा आएर। त्यसपछि यो दुईटा मध्ये मिनिमम भनेको 4 हुन्छ। र अब हाम्रो एरिया क्याल्कुलेट हुन्छ लाइन नम्बर 11 मा 16 हुन्छ। र म्याक्स एरिया नै ठुलो भएको हुनाले म्याक्स एरिया असाइन हुन्छ लाइन नम्बर 13 मा। त्यसपछि फेरि चेक गर्छु यो दुईटा मध्ये कुन चाहिँ सानो छ भन्दा राइटै सानो छ। सो राइटलाई शिफ्ट गराउँछु। अब फेरि लाइन 8 मा आइपुग्छ। लाइन 8 मा हामी लेन्थ क्याल्कुलेट गर्छौँ। 4 - 1 गर्दा 3 हुन्छ। र मिनिमम हाइट हाम्रो यो दुईटा मध्ये यो लिन्छौँ। त्यो भनेको 5 हो। र हाम्रो एरिया भने 15 हुन्छ। म्याक्स एरिया नै ठुलो भएको हुनाले म्याक्स एरिया नै असाइन हुन्छ लाइन नम्बर 13 मा। त्यसपछि हामी चेक गर्छौँ कुन चाहिँको हाइट सानो छ भनेर। हाम्रो राइटको हाइट सानो छ। सो यसलाई म शिफ्ट गराउँछु। त्यसपछि आएर मेरो कोड लाइन नम्बर 8 मा आइपुग्छ। लेन्थ क्याल्कुलेट गर्छौँ। अब हाम्रो लेन्थ 2 हुन्छ भने यो दुईटा मध्ये मिनिमम हाइट भनेको 2 हुन्छ। त्यसपछि आएर लाइन नम्बर 11 मा एरिया क्याल्कुलेट गर्छौँ। र यो केसमा पनि म्याक्स एरिया ठुलो भएको हुनाले लाइन नम्बर 13 मा म्याक्स एरियामा असाइन हुन्छ। त्यसपछि आएर हामी लेफ्ट र राइटको हाइट चेक गर्छौँ। राइटको हाइट सानो भएको हुनाले यसलाई शिफ्ट गराउँछौँ। त्यसपछि लाइन नम्बर 8 मा आइपुग्छ हाम्रो कोड। र लेन्थ क्याल्कुलेट गर्छौँ। यो भनेको 1 हुन्छ। त्यसपछि यो दुईटा मध्ये मिनिमम हाइट भनेको राइटको छ। त्यसमा हामी 6 पिक गर्छौँ। त्यसपछि आएर लाइन नम्बर 11 मा एरिया क्याल्कुलेट गर्छौँ। यो भनेको 12 हुन्छ। र म्याक्स एरिया ठुलो भएको हुनाले म्याक्स एरिया असाइन हुन्छ लाइन नम्बर 13 मा। त्यसपछि आएर फेरि हामी हाम्रो लेफ्ट र राइटको हाइट कम्पेरिजन गर्छौँ। त्यसमा राइटको हाइट नै सानो छ। सो म राइटलाई फेरि शिफ्ट गराउँछु। यसरी हाम्रो लेफ्ट र राइट एउटै पोइन्टमा आइपुग्छ। यसरी हामी लाइन नम्बर 7 मा जान्छौँ जहाँ चाहिँ हाम्रो लेफ्ट चाहिँ राइट भन्दा सानो छैन। त्यसैले यो लुप ब्रेक हुन्छ। र हामी आएर लाइन नम्बर 20 बाट चाहिँ यो म्याक्स एरियालाई रिटर्न गर्छौँ। यसरी हामीले हाम्रो डिजायर्ड एन्सर पाउँछौँ विच इज 49। यसरी हामीले यो प्रब्लमलाई कसरी अप्रोच गर्ने पनि हेऱ्यौँ र कसरी यसको सोलुसन लेख्ने भनेर पनि हेऱ्यौँ। इफ यु गाइज हेभ एनी क्वेसन कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला। एन्ड आई विल सी यु इन नेक्स्ट भिडियो।